नमस्कार। आज मूलडाँडामा है हाम्रो संसारी पूजा भइरहेछ है। र प्रथमत म चाहिँ यस ग्रामको एउटा समाजको मूल सचिवको हैसियतमा हामीले यहाँ आज संसारी माईको पूजा गरिरहेको छौँ। विगत वर्ष दुई वर्ष तिन वर्षसम्म हामीले यहाँ राम्रोसँग गर्न पाएनौँ। विशेष के भन्दाखेरि हाम्रो जो चाहिँ यो जमिनको अनर जति अब हुनुहुन्छ हाम्रो सर भट्टु सर जो स्वर्गवास हुनुभयो र उहाँ त्यो पनि एउटा कारण हो। र अर्को कारण चाहिँ के भन्दा महामारीले गर्दाखेरि चाहिँ यहाँनिर हामीले पूजा गर्न सकेको थिएनौँ। र विशेष के भन्दाखेरि यहाँनिर धेरै हाम्रा बुढाबुढीहरूले धेरै कुरा राख्नुभयो कि संसारी पूजा नगरेको कारण यो गाउँमा पहिरो गएको धारामा पहिरो गएको भन्ने कुराहरू राख्नुभयो। र त्यही कारणले हामीले अब सालै पछि गर्ने तर दुई वर्ष चाहिँ हाम्रो यसरी गर्न पाएको थिएनौँ र आज फेरि हामीले गरिरहेछौँ। अर्को विशेष कुरा के भन्दाखेरि अस्तिको ठुलो बर्खायाममा चाहिँ हाम्रो यस धारालाई नै पहिरोले पुरिएको थियो। यस धारामा चाहिँ यो ठकुरी धारा हाम्रो एकदमै पुरानो गाउँको एउटै मात्र स्रोत भएको सम्पूर्ण हाम्रो यसमा अब चौरस्तावासी भयो के अरे ज्वार बस्ती भयो मूलडाँडा भयो यता भोटे बस्ती सबैले यहाँबाट पानी खाने गर्दछन्। र यो चाहिँ हामीले यसैलाई संरक्षण र जोगाउनुको लागि नै हामीले यसरी पूजा गरिरहेको छ। हर साल पूजा गर्ने कार्यक्रमहरू गर्ने गर्दछौँ र अहिले पनि आज हामीले पनि आजको दिनमा यो संसारी माईको पूजा हामीले गरिरहेको छौँ गाउँको है। र यसमा चाहिँ अब हामी चाहिँ संसारी माईलाई चाहिँ विशेष हाम्रो गाउँमा विशेष मूलडाँडामा र वरिपरि जति पनि गाउँहरू छ यसमा प्रकृति प्रकोपहरू चाहिँ अब बर्खायाममा नपरोस् र सबै अब यस्तो प्रकारको केही घटनाहरू नहोस् भनेर चाहिँ हामीले विशेष रूपमा चाहिँ आजकै दिन चुनेर चाहिँ यहाँ भाइले नै अब सबै बन्दोबस्त गरिदिनु भएर चाहिँ हामीले चाहिँ आज पूजा गरेको हौँ। दुई वर्षको अन्तरालमा फेरि संसारी पूजा गर्दैछौँ। दुई वर्ष चाहिँ हामी कोरोनाले गर्दाखेरि हामीले त्यो पनि एउटा विशेष गर्नु नसकेको कारण हो। र नगर्दा चाहिँ के हुँदो रहेछ भन्ने हामीले के अनुभव गर्यौँ भने धेरै यहाँनिर गाउँमा क्षति भयो, के अरे ल्यान्डस्लाइड भयो, फेरि मान्छेको ज्यान पनि भट्टाभट जानु थाल्यो, राम्रै मान्छेहरू पनि बितेर गयो र सायद यही पूजा नगरेको कारण पो हो कि भन्ने हामीलाई शङ्का लाग्छ। र यसपालि चाहिँ हामी सबै गाउँलेहरू मिलेर संसारी पूजा गर्दैछौँ। संसारी माईले सबैलाई सुख शान्ति दिउन्, यो धारालाई बचाइराखौँ अनि यहाँनिर फोहोर मैला कसैले नगरिदिनु, सबै पानी खाने जनताले बुझिदिउँ, साफ सफाइ गरौँ, लुगाफाटा नधोइदिउँ, यही नै भन्न चाहन्छु। ज्वार बस्ती भोटे बस्ती मूलडाँडा डल्लै लियो खानेपानीको धारा हो। अनि धाराको कतिवटा नियम छ भनेदेखि अब यो खानेपानी मात्रै थाप्नुपर्छ, लुगाहरू धुनु पाउँदैन यसमा। अब यो धारा धेरै पुरानो हो, हामीले यसपालि पूजा गर्दैछौँ, दुई साल पूजा गर्नु पाएन। अनि तपाईँहरूले सबैले बुझिदिनु होला, जति पनि पानी खाने मानु हाम्रो छ मान्छेहरू, उहाँहरूले चाहिँ यहाँ लुगाहरू चाहिँ धुनु पाउँदैन, मैला यताउता गर्नु पनि पाउँदैन भन्दै म यो धाराको अनर भनौँ न एउटा है। अब हाम्रो पुष्कर ठकुरीले भन्दै यति भन्दै मेरो वक्तव्य सेष गर्दछु।